आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने हो भने चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिने सम्भावना रहन्छ। आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी नहुने हो भने 22-22वटा शर्तहरू जो दर्शाएका चाहिँ छन् र अलग प्रकारको चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउनका लागि अलग प्रकारको मेकानिजम बनाउने, संयन्त्र बनाउने, सडक निर्माण गर्नलाई पनि अलग प्रकारको संयन्त्र बनाउने, विद्युत प्राधिकरणलाई प्रसारण लाइन बनाउन नदिने, सडक विभागलाई सडक विस्तार गर्न नदिने र सबै कुरा चाहिँ तपाईँको चाहिँ एमसी एकाउन्ट भनेर छुट्टै संरचना बनाएर गर्नुपर्ने र त्यो संरचना नेपाल सरकारको मातहत नरहने, नेपालको संविधान, नेपालको कानुनको मातहत नरहने र अमेरिकी एमसीसी कम्पनीको कानुनको मातहतमा रहने प्रकारको संरचना जो बनाइएको चाहिँ छ र त्यो हेर्दाखेरि नेपालको सार्वभौम अधिकार नै खण्डित हुने देखिन्छ। महाभियोगको प्रस्ताव बारेमा हामीले छलफल गर्नुपर्ने अहिले भर्खरै आवश्यकतै देखाएको छैन। किन त्यहाँ ल्याउँछ कि ल्याउँदैन भनेर एमाले अनुबन्धित हुनुपर्ने विषय नै छैन नि अहिले। तर न्यायालय चलेन नि, विवाद छ, न्यायाधीशहरूले बहिष्कार गरिरहेको छ नि। अब न्यायाधीशहरू राजनीति गर्ने कुनै राजनीतिक दलको चाहिँ नि अब भाका र भाषा बोल्ने काम न्यायाधीशहरूले गर्नुहुन्न। त्यसैले न्यायालय सम्मानित भइरहनुपर्छ र सम्मानित हुन सक्नुपर्छ। एमसीसी पारित गर्न सक्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी? अब त्यो एउटै शेरबहादुर देउवाले हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले मात्रै पारित हुँदैन। गठबन्धन दलहरूसँग के अरे प्रतिपक्षमा रहेको दलहरूसँग पनि यो नेसनल इस्यु होइन, यो एउटै पार्टीको इस्यु होइन। प्रतिपक्षीय दलसँग पनि र गठबन्धन दलहरू सबैको के अरे सरसल्लाहले सहमतिले पास हुने कुरा हो। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको सैन्य गठबन्धन पनि हो। त्यसकारणले सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन। सैन्य गठबन्धनको अङ्ग बन्नका लागि नेपालको संविधानले दिँदैन। नेपालको संविधानले अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण संवादको तरिकाबाट हल गरिनुपर्छ भनेर भन्छ। कुनै पनि प्रकारको सैन्य गठबन्धनमा जानु हुँदैन भनेर नेपालको संविधानले वर्जित गरेको छ। त्यसकारणले नेपाल चाहिँ त्यस प्रकारको सैन्य गठबन्धनमा जान सक्दैन। त्यसकारणले अमेरिकाले क्लियर गर्नुपर्छ कि चाहिँ सैन्य गठबन्धन चाहिँ आइपिएसको पार्ट होइन भन्ने कुरा क्लियर गर्नुपर्छ। अहिलेसम्म यो क्लियर गरेको छैन। एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो? यसमा नि शङ्का छ। होइन, जस्तो भीमरावले म उठ्छु भनेर घोषणा गर्नु। मैले अहिले भनिसकेँ यो बारेमा। हो, हाम्रो सर्वसम्मतै हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। त्यसमा तपाईँ तनाव नलिनुहोस्। त्यसमा तपाईँ अब सभापतिमा शेरबहादुर देउवाले हो त काङ्ग्रेसको? ठ्याक्कै भन्नु साल पक्कै हो, 1 महिना बाँकी छ। शेरबहादुर देउवै हो। किनभने अरूले पनि कन्टेस्ट गर्न जसले पनि पाइन्छ, नपाइने होइन। कन्टेस्ट धेरै नेताहरूले गर्दै हुनुहुन्छ। त्यो त मेची महाकालीको साथी के अरे चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने कुरा। तर उम्मेदवारी त शेरबहादुर देउवाको नि हो। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले पनि उम्मेदवारी दिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। अब मेची महाकालीका डेलिगेट्सहरूले छान्ने कुरा हो। त त्यसै छोड भनेर राजनीतिमा कहाँ हुन्छ? अदालतलाई त्यस्तो हटाउने भन्ने कुरा होइन नि। अदालतलाई विवादमा तान्नु हुँदैन। यस्तो अराजकता भइहाल्छ नि मुलुकमा। अदालतलाई विवादतिर तान्न खोज्यो भने त्यसो भएको हुँदा यसमा धेरै हल्ला गर्नुपर्ने, धेरै कुरा गर्नुपर्ने जरुरी छ। सरकारले महाभियोग प्रस्ताव ल्याउने सम्भावना छैन प्रधानमन्त्री? कहाँ महाभियोग ल्याउला जस्तो मलाई लाग्दैन। समाजको आवाज.com। पहिलो प्रश्न अब एमसीसीको बारेमा चाहिँ हामीले तीनटा कुरा उठाउँदै आइरहेका छौँ। पहिलो कुरा यो सम्झौताको अन्तर्वस्तुमा चाहिँ यो राष्ट्रिय हित विपरीत छ। राष्ट्रिय हित विपरीत खालको चाहिँ प्रावधानहरू रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ संशोधन नगरिकन हुँदैन। त्यसलाई संशोधन गरेर आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने कि नहुने भन्ने पहिलो प्रश्न छ। आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने हो भने चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिने सम्भावना रहन्छ। आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी नहुने हो भने 22-22वटा शर्तहरू जो दर्शाएका चाहिँ छन् र अलग प्रकारको चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउनका लागि अलग प्रकारको मेकानिजम बनाउने, संयन्त्र बनाउने, सडक निर्माण गर्नलाई पनि अलग प्रकारको संयन्त्र बनाउने, विद्युत प्राधिकरणलाई प्रसारण लाइन बनाउन नदिने, सडक विभागलाई सडक विस्तार गर्न नदिने र सबै कुरा चाहिँ तपाईँको चाहिँ एमसी एकाउन्ट भनेर छुट्टै संरचना बनाएर गर्नुपर्ने र त्यो संरचना नेपाल सरकारको मातहत नरहने, नेपालको संविधान, नेपालको कानुनको मातहत नरहने र
र अमेरिकी एमसिसी कम्पनीको कानुनको मातहतमा रहने प्रकारको संरचना जो बनाइएको चाहिँ छ र त्यो हेर्दाखेरि नेपालको सार्वभौम अधिकार नै खण्डित हुने देखिन्छ। नेपालको संविधानले नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने अधिकार दिएको छैन। त्यसैले नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने खालका प्रावधानहरू संशोधन गर्नुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अमेरिकाले पछिल्लो 2019 देखि चाहिँ के भन्दै आइरहेको छ भन्दाखेरि चाहिँ यो आइपिएसको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो भनेर चाहिँ भनिरहेको छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको सैन्य गठबन्धन पनि हो। त्यसकारणले सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन। सैन्य गठबन्धनको अङ्ग बन्नका लागि नेपालको संविधानले दिँदैन। नेपालको संविधानले अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण संवादको तरिकाबाट हल गरिनुपर्छ भनेर भन्छ। कुनै पनि प्रकारको सैन्य गठबन्धनमा जानु हुँदैन भनेर नेपालको संविधानले वर्जित गरेको छ। त्यसकारणले नेपाल चाहिँ त्यस प्रकारको सैन्य गठबन्धनमा जान सक्दैन। त्यसकारणले अमेरिकाले क्लियर गर्नुपर्छ कि चाहिँ सैन्य गठबन्धन चाहिँ आइपिएसको पार्ट होइन भन्ने कुरा क्लियर गर्नुपर्छ। अहिलेसम्म यो क्लियर गरेको छैन। तेस्रो कुरा चाहिँ तपाईँको यो चाहिँ विषय चाहिँ तपाईँको आर्थिक प्याकेज हो, आर्थिक चाहिँ अनुदान हो भने आर्थिक अनुदान चाहिँ के हुन्छ भन्दाखेरि सरकारले एग्रिमेन्ट गरेर क्रियान्वयन गर्छ। जस अब जस सरकारको हुन्छ। सदनमा अनुमोदनको व्यवस्थाको पनि जरुरी छैन र सदनमा अनुमोदन नगर्ने भनेर भनेको थियो। सदनमा अनुमोदन नगर्ने भनेर चाहिँ सम्झौताको दफा 6 मा चाहिँ सदनमा अनुमोदन नगर्ने भनेर लेख्ने। अहिले पछिल्लो समयमा चाहिँ ओडिसा सरकारको पालामा कानुन मन्त्रालयको एउटा पत्रचार गरेर चाहिँ सदनबाट अनुमोदन गर्नुपर्छ भनेर जो लेखिएको छ त्यो संविधानको भावना नेपालको कानुनको मामला मान्यताभन्दा विपरीत खालको चाहिँ छ। त्यसकारणले सदनबाट आर्थिक प्याकेजका आर्थिक योजनाहरू अनुदानहरू कुनै पनि सदनबाट अनुमोदन गर्ने प्र्याक्टिस छैन। यो पनि यदि आर्थिक योजना हो भने सदनबाट अनुमोदन गर्नुपर्ने जरुरी छैन। सदनबाट अनुमोदन गर्नका लागि या त चाहिँ सम्झौतामा सदनमा अनुमोदन गर्ने भनेर लेखा हुनुपर्छ, जबकि सम्झौतामा सदनमा अनुमोदन नगर्ने भनेर भनेको छ। र अर्को कुरा तपाईँको दुईटा कन्डिसनमा सदनमा अनुमोदन हुन सक्छ। दुईटा कन्डिसन भनेको एउटा कन्डिसन हो चाहिँ यो अन्तर्राष्ट्रिय कानुन रहेछ भने सदनमा अनुमोदन गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि एउटा कम्पनीसँग गरेको सम्झौता अन्तर्राष्ट्रिय कानुनको मान्यता दिँदैन। अहिलेसम्म अन्तर्राष्ट्रिय कानुन सम्बन्धी परिभाषा जो स्थापित भएको छ त्यो परिभाषाले एउटा कम्पनीसँग गरेको सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको मान्यता दिएको स्थिति छैन। त्यसकारण यो अन्तर्राष्ट्रिय कानुन पनि होइन। अब अर्को कुरा चाहिँ यदि सैन्य सम्झौता हो भने सदनबाट अनुमोदन गर्नुपर्छ। सैन्य सम्झौता हो त भनेर भन्दाखेरि आवरणमा आर्थिक सम्झौताको रूपमा लिएर आएको चाहिँ छ। आवरणमा आर्थिक सम्झौताको रूपमा लिएर आउने अनि कन्टेन्टमा चाहिँ के त भन्दाखेरि सैन्य सम्झौताको चाहिँ रूपमा लिएर आउन खोजिरहेको चाहिँ छ। गर्न खोजेको त्यहीँनिर चाहिँ हो। आइपिएसको पार्ट भनेर घोषणा गरिसकेपछि अनि बल्ल सदनमा अनुमोदन गर्ने भनेर सैन्य सम्झौता भएको हुनाले सदनबाट अनुमोदन गर्ने भागमा आएको कुरा हो। त्यसो भएको हुनाले चाहिँ यो या त खुलेर आउनु पर्यो, सैन्य सम्झौता हो भनेर आउनु पर्यो चाहिँ सदनमा बहस हुन्छ, छलफल हुन्छ। सैन्य सम्झौता चाहिँ छलफल गर्ने कि नगर्ने, बहस गर्ने कि नगर्ने, अनुमोदन गर्ने कि नगर्ने भन्ने क्वेसन उठ्छ। होइन भने आवरण चाहिँ आर्थिक चाहिँ सम्झौताको रूपमा आवरण लिने अनि चाहिँ तपाईँको चाहिँ प्रक्रिया चाहिँ तपाईँको विधिमा चाहिँ सैन्य सम्झौताको रूपमा चाहिँ लिएर आउने। यो त द्वैत चरित्र भयो चाहिँ, यो त विरोधाभासपूर्ण कुरा भयो। त्यस कारणले गर्दाखेरि यो सदनबाट अनुमोदन गर्ने विषय परेन। यो चाहिँ त्यसो भएको हुनाले चाहिँ सदनबाट अनुमोदन गर्ने विषय पनि परेन र कन्टेन्टमा रहेका चाहिँ विषयहरू राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्ने खालका प्रावधानहरू पनि करेक्सन गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ के त भन्दा आइपिएसको पार्ट होइन भन्ने कुरा पनि डिक्लियर हुनुपर्छ। यी तीनटा कुराहरू क्लियर भयो भने र चौथो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक दलहरू बिचमा राष्ट्रिय सहमति हुनुपर्छ। हैन, राष्ट्रिय सहमति भयो भने यो प्रक्रिया अगाडि बढ्न सक्छ। अन्यथा सदनबाट त अहिलेकै एजिटिजमा चाहिँ तपाईँको कुनै पनि प्रक्रियाबाट सदनबाट अगाडि बढ्न सक्ने देखिँदैन। त्यसो भएको हुनाले दलहरूको बिचमा अहिले चाहिँ संयुक्त सरकार रहेको छ। संयुक्त सरकारमा रहेका दलहरूको बिचमा दलहरूका आफ्ना मत हुनसक्छ, आफ्ना राय हुनसक्छ, तर पनि साझा सहमति जे हुन्छ, साझा मान्यता जे हुन्छ त्यही साझा मान्यता साझा सहमतिको प्रक्रिया अगाडि बढ्ने कुरा हो। अहिलेको परिस्थितिमा यो मुद्दामा चाहिँ यति धेरै राष्ट्रियताको मुद्दामा यति धेरै गम्भीर प्रकारका चाहिँ समस्याहरू रहेको अवस्थामा सायद साझा सहमति हुन सक्ने सम्भावना देखिँदैन। एजिटिज डकुमेन्टको रूपमा साझा सहमति हुन सक्ने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले भविष्यमा संशोधन गर्यो, अमेरिकाले यो संशोधन गर्न तयारी भयो र राजनीतिक दलहरू बिचमा पनि सहमति भयो भने मात्रै प्रक्रिया अगाडि बढ्न सक्छ। अन्यथा यो चाहिँ अहिलेको परिस्थितिमा अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। चाहिँ पहिलो कुरा त्यो।
त्यही कुरा नेकपा माओवादी केन्द्रले हिजोको स्थायी समितिको बैठक बसेर पनि यही कुरालाई डिटो गरेको छ। विगत कालदेखि हामीले भन्दै आएका छौँ असमान शर्तहरू छन्, ती असमान शर्तहरू संशोधन हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के त भन्दा राष्ट्रिय राजनीतिक सहमति हुनुपर्छ। यो दुईटा कन्डिसन बिना चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ हामीले फेरि पनि क्लियर गरेका चाहिँ छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको सरकारको के अरे यो संयुक्त संयन्त्रको बारेको चाहिँ कुरा उठाउनु भयो। अब यो चाहिँ तपाईँको दलको गठबन्धनको प्रक्रियामा गइरहेको अवस्थामा डेमोक्रेसीमा मल्टी पार्टी डेमोक्रेसीमा सर्टेन इस्युहरूलाई लिएर चाहिँ तपाईँको जोइन्ट खालका चाहिँ मोमेन्टहरू जोइन्ट खालका एक्टिभिटिजहरू गर्ने गरिरहेको चाहिँ तपाईँको नेपालको लोकतान्त्रिक हिस्ट्रीमा पनि चलेकै विषय हो। चाहिँ तपाईँको 46 सालको चाहिँ आन्दोलनको बेलामा 46 सालको आन्दोलनको बेलामा वाम लोकतान्त्रिक गठबन्धन भएकै हो त्यो बेलामा पनि, र त्यस्तै गरिकन 62-63 सालको आन्दोलनको बेलामा पनि वाम लोकतान्त्रिक गठबन्धन भएकै हो। त्यस पछिल्लो समयमा 12 बुँदे समझौता भयो, शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया पश्चात पनि तपाईँको चाहिँ नेताहरूको बिचमा उच्च संयन्त्रहरू बनाएर चाहिँ तपाईँको चाहिँ के अरे दलहरूको बिचमा कोअर्डिनेसन गर्ने खालको कामहरू हुँदै आइरहेको अवस्था हो। त्यस कारणले डेमोक्रेसीमा चाहिँ त्यस प्रकारको मल्टी पार्टी डेमोक्रेसीमा दलहरूको बिचमा कोअर्डिनेसन गर्ने, दलहरूको बिचमा सर्टेन मुद्दाहरूलाई लिएर कमन मुद्दाहरूलाई लिएर जोइन्टली क्याम्पेन गर्ने यस्तो खालको भइरहेकै छ। र त्यही अनुसार चाहिँ अहिले यो चाहिँ कोअलिसन गठबन्धन चाहिँ गठबन्धन त पहिलेबाटै सुरु भएको हो, तर विधिवत रूपले कमिटी फर्मेसन चाहिँ अहिले गरेको हो। त्यस कारणले गर्दाखेरि यो एउटा डेमोक्रेसीको एउटा पद्धति हो, प्रक्रिया हो। डेमोक्रेटिक नर्म्सहरूभन्दा फरक विषय होइन चाहिँ पहिलो कुरा त्यो। र दोस्रो कुरा चाहिँ यसको उद्देश्य के हो त भन्दाखेरि अहिले फेरि पनि चाहिँ तपाईँको संविधानमाथि खतरा छ, डेमोक्रेसीमाथि खतरा छ र राष्ट्रियतामाथि खतरा छ। त्यस कारणले यो चाहिँ संविधानको रक्षा गर्ने प्रश्न, के अरे डेमोक्रेसीको रक्षा गर्ने प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्न र राष्ट्रियताको रक्षा गर्ने प्रश्न चुनौतीपूर्ण अवस्था छ। त्यसैले त्यो रक्षाको लागि चाहिँ दलहरूको बिचमा सहमति र सहकार्य गर्न जरुरी छ। हामीले त भनेका हौँ चाहिँ सर्वदलीय सहमति हुनुपर्छ, सबै दलहरूको बिचमा सहमति र सहकार्य हुनुपर्छ भनेर भनेका थियौँ, तर सबै दलहरू बिचमा सहमति र सहकार्य हुन सकेन। 5 दलको बिचमा मात्रै सहमति र सहकार्य भएको चाहिँ छ र 5 दलको बिचमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सवालमा अहिलेको चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्नमा एक आपसमा सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट अगाडि गइरहेको छ। सरकार सञ्चालनको सन्दर्भमा मतलब मल्टी पार्टी डेमोक्रेसी भएको हुनाले स्वाभाविक ढङ्गले दलहरूले सरकार सञ्चालनको सन्दर्भमा सहयोगको भूमिका अवश्य हुन्छ। मल्टी पार्टी डेमोक्रेसीमा दलहरूको सहयोगको हुने कुरा चाहिँ स्वत संविधानले मार्ग प्रशस्त गरेको विषय हो, संविधानको मार्गचित्र हो। त्यस कारणले गर्दाखेरि स्वत सहयोग गर्ने कुरा सुनिश्चित तथ्यको विषय भइहाल्यो। र अर्को कुरा चाहिँ निर्वाचनको सन्दर्भ जो आउँदैछ, खास गरी राष्ट्रिय सभाको निर्वाचनको चाहिँ समय आउँदैछ। यो चाहिँ फाल्गुनबाट चाहिँ आउँदो फाल्गुनबाट राष्ट्रिय सभाको करिब 20 जना चाहिँ तपाईँको सांसदहरूको पद रिक्त हुँदैछ। मार्चको फर्स्ट या सेकेन्ड विकमा चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्नुपर्ने भन्ने कुराहरू उठिरहेको चाहिँ छ। त्यसैले त्यो निर्वाचनको लागि पनि र त्यसपछि गएर सङ्घको र प्रदेशको पनि उपचुनाव गर्नुपर्छ भन्ने कुरा निर्वाचन आयोगले कुरा उठाइरहेको छ। रिक्त स्थानहरूमा ती रिक्त स्थानहरूमा निर्वाचनको लागि पनि जोइन्टली जानुपर्छ भनेर चाहिँ 5 दलीय गठबन्धनमा सहमति भएको छ, समझदारी बनेको छ। त्यही आधारमा चाहिँ त्यो निर्वाचनलाई प्रभावकारी बनाउनका लागि पनि सम्पन्न गर्नका लागि पनि चाहिँ यो गठबन्धनको अथवा यो संयन्त्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने देखिन्छ। यिनै उद्देश्यहरूलाई लिएर चाहिँ यो संयन्त्र बनेको अवस्था हो। तेस्रो कुरा चाहिँ अब न्यायालयको प्रश्नको बारेमा पनि कुरा उठाउनु भयो। न्यायालयको प्रश्न भनेको न्यायालयको प्रश्न नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अंगीकार गरेको छ, न्यायपालिकाको स्वतन्त्रताको मान्यतालाई अंगीकार गरेको छ। त्यसकारणले कुनै पनि संरचनाभित्र देखा पर्ने समस्याहरूको सन्दर्भमा स्वायत्त अङ्ग भएको हुनाले त्यही भित्रबाट समस्या समाधान खोजिनुपर्छ भन्ने कुरा हो। त्यहीबाट विकास खोजिनुपर्छ, त्यहीबाट समाधान खोजिनुपर्छ, त्यहीबाट मार्ग प्रशस्त गर्नुपर्छ, त्यहीबाट चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहीबाट खोजिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि स्वायत्त अङ्गहरू चाहिँ भएको हुनाले स्वायत्त अङ्गहरूभित्रै चाहिँ तपाईँ समस्या समाधान खोज्ने कुरा हो। अब त्यसकारण हामी आशा अपेक्षामा छौँ कि चाहिँ त्यस प्रकारका स्वायत्त अङ्गहरू कहिले कार्यपालिकाभित्र समस्या पैदा हुन्छ, कार्यपालिकाले हल गर्नुपर्छ, व्यवस्थापिकाभित्र समस्या पैदा हुन्छ, व्यवस्थापिकाले हल गर्नुपर्छ, न्यायपालिकाभित्र समस्या पैदा हुन्छ, न्यायपालिकाले हल गर्नुपर्छ। प्रक्रिया त्यही नै हो चाहिँ। अब विधिको रूपमा एउटा भेन्टिलेसनको रूपमा, एउटा अप्सनको रूपमा, विकल्पको रूपमा, लास्ट अप्सनको रूपमा
तपाईँको कार्यपालिकाको कतिपय समस्याहरू सोल्युसन हुन सकेन भने विधिको हिसाबले न्यायालयमा जाने कुरा, त्यस्तै व्यवस्थापिकामा कतिपय चाहिँ कुराहरू सोल्युसन हुन सकेन भने विधिको हिसाबले न्यायालयमा जाने कुरा, न्यायालयको समस्याको सन्दर्भमा पनि चाहिँ तपाईँको कतिपय सोल्युसन हुन सकेन भने एउटा अल्टरनेटिभ भेन्टिलेसनको रूपमा विकल्प एउटा अप्सनको रूपमा चाहिँ विधिको रूपमा संसदमा जाने कुरा, चेक एन्ड ब्यालेन्सको चाहिँ प्रिन्सिपल अनुसार चाहिँ एउटा त्यस्तो खालको अप्सनहरू पनि छन् तर त्यो विधिको रूपमा मात्रै छ। अहिले चाहिँ तपाईँको समस्या समाधान खोज्ने कुरा विधिमा गएर भन्दा पनि चाहिँ समस्या समाधानको खोज्ने कुरा तपाईँको मोरल प्रश्न हो हैन, त्यहाँ सहमति र समझदारीको आधारमा खोज्ने कुरा हो, मोरली रूपले समस्याहरू निकास खोज्ने कुरा हो भन्ने लाग्छ। त्यसरी चाहिँ समस्याहरू समाधान खोज्यो आफ्नो निकायभित्र समस्या समाधान खोज्नु नै सबभन्दा चाहिँ उत्तम हुन्छ, उपयुक्त हुन्छ। अहिलेको सङ्कलनकालीन अवस्था छ, एक प्रकारको अस्थिरता र अराजकता चाहिँ पैदा हुन सक्ने खतराहरू चाहिँ स्थिति छ। संविधानलाई क्रियान्वयन गर्ने क्रममा स्थिरता र स्थायित्व लानुपर्ने आवश्यकता छ। राज्यका अङ्गहरूलाई निरन्तरता साथ स्थिरता र स्थायित्व साथ लानुपर्ने आवश्यकता छ। सबै कुरा तपाईँ विधिमा मात्रै खोज्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ विधिले मात्रै सबै कुरा ठिक गरिहाल्छ नि त भन्दाखेरि चाहिँ त्यतिले मात्रै त पुग्दैन। मूल रूपमा त कन्सेप्ट सोचाइको कुरा हो, समझदारीको कुरा हो, नैतिकताको प्रश्न हो, वैचारिक प्रश्न हो, नीतिगत प्रश्न हो, विचारको प्रश्न हो। त्यहाँदेखि विचारको चाहिँ आधारमा एउटा चाहिँ ढङ्गले चाहिँ निकास खोज्ने, मतलब एउटा समस्या समाधान खोज्ने यो रोलले गयो भने अझ राम्रो हुन्छ भन्ने प्रकारको हो। त्यस कारणले अहिले दलहरूको एजेन्डा बनेको छैन। अहिले चाहिँ तपाईँको दलहरूले एजेन्डा बनाउने विषय पनि होइन, दलहरूको क्षेत्राधिकारभित्रको विषय पनि पर्ने कुरो भएन। भविष्यमा संसदमा चाहिँ तपाईँको चाहिँ एजेन्डा बन्यो या कार्यपालिकाको एजेन्डा बने भने त्यो बेलामा दलहरू आकर्षित हुने कुरा एउटा बाटो भयो। अन्यथा अहिले दलहरूको एजेन्डा बनिसकेको जस्तो चाहिँ लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले कुनै पनि निकायभित्र पैदा भएका न्यायालय लगायतका कुनै पनि निकायभित्र पैदा भएको समस्याहरूको समाधान त्यहीँबाट खोज्नु नै उपयुक्त हुन्छ। संविधानको भावना र मर्म अनुसार न्यायपालिकाको स्वतन्त्रताको मान्यता अनुसार चाहिँ त्यही ढङ्गले विकास खोज्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। अरू दलले समावेशी समानुपातिकता र बहुपदीय प्रणालीमा त्यसपछि नै गइरहेकै छन्। त्यस कारणले अब हामीले गरेको काम राष्ट्रको निम्ति रोल मोडल हुनुपर्छ भनेर तपाईँहरूले सोच्नु स्वाभाविकै हो। र मैले यहाँहरूलाई प्रश्न पार्न खोज्दा अब मैदानमा आउनुभएको छ, पार्टीमा अभ्यास हुँदैन भइहाल्छ नि। अब हाम्रो पार्टीको उपाध्यक्षले अध्यक्षको चाहना राख्नुमा त कुन ठुलो कुरा हो। अनि हामी त्यतिखेरसम्म औपचारिक रूपमै आएका छैनौँ, प्रतिनिधि छानिएकै छैन। 27 गते एकैचोटि देशव्यापी रूपमा प्रतिनिधि छानिन्छ। अनि त्यसपछि हामी कसलाई जिम्मा दिने कसलाई नदिने विधान महाधिवेशन बगेर साथ प्रथम विधान महाधिवेशन सर्वसम्मत रूपमा हामीले गरेर आयौँ। नीतिको महाधिवेशन हो, विधानको महाधिवेशन हो र नेतृत्वको महाधिवेशन अहिले हुँदैछ। त्यस कारणले हाम्रो नीतिमा कुनै पनि फरक कुरा रहेन। त्यो एकदमै हाम्रो आगामी चुनौतीहरूको सामना कसरी गर्ने, समाजवादको निर्माण कसरी गर्ने, समाजवादका आधारहरू के हुन्, राष्ट्रिय उत्पादकत्व वृद्धि नगरिन्जेलसम्म र स्वाधीन अर्थतन्त्र नबनिन्जेलसम्म, राष्ट्रिय स्वाधीनतालाई उचाइमा नपुर्याइन्जेलसम्म, रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना नभइन्जेलसम्म समाजवाद घोषणा मात्रै हुन्छ। त्यस कारणले अहिले समाजवादको पूर्वाधार बनाउने बेला हो र त्यो पूर्वाधारका निम्ति हामीले यो समाजवादको त्यो पूर्वाधार बनाउन समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकाङ्क्षालाई मूल कार्यभार बनाएर अगाडि बढ्छौँ। र त्यसका लागि अहिले हामी सत्ता बाहिर छौँ। सत्ता बाहिर हुँदा हामी त्यसका लागि सरकारलाई त्यसका निम्ति दबाब दिने र स्थानीय सरकारमा पनि छौँ अहिले हामी कति ठाउँमा। त्यहाँबाट हामीले यो समृद्धिको यात्रालाई जारी राख्ने यो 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 हाम्रो मूल कार्यभारबाट हामी डेभिएटेड हुँदैनौँ। दलाल पुँजीवादलाई हामी विरोध गर्छौँ। राष्ट्रिय पुँजीलाई, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय निर्माणको महाअभियानलाई हामी अगाडि बढाउँछौँ। र यसो गर्दा हामी शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा जो निजीकरण छ त्यसलाई सरकारको दायित्वमा हामी ल्याउन चाहन्छौँ र यो राष्ट्रिय दायित्वभित्र ल्याउन चाहन्छौँ। सामाजिक सुरक्षा र यसको दायित्वलाई बढाउन चाहन्छौँ र स्वाभाविक रूपमा यसो गर्दा हामी निर्यात र आयातको सन्तुलनमा जुन हाम्रो भुक्तानी सन्तुलनमा जुन गम्भीर असन्तुलन छ त्यो सन्तुलन कायम गर्दै निर्यात बढाउने र हाम्रो उत्पादकत्व वृद्धि गर्ने तयारी गर्नुपर्छ। यसो गर्दा अब निजी क्षेत्रको उद्यमशीलता र सरकारले पनि अब निजी उद्यमशीलतालाई पनि प्रोत्साहित गर्दै
राष्ट्रिय पुँजी निर्माण गर्ने र दलाल पुँजीलाई विस्थापन गर्ने काममा सरकार केन्द्रित हुनुपर्छ। किनभने हामी समाजवाद उन्मुख भनेका छौँ, त्यस कारण समाजवादतर्फको सम्पूर्ण तयारीमा हामी जानुपर्छ र हाम्रो कार्यभार त्यसैमा केन्द्रित हुन्छ। महाधिवेशनले हाम्रो यो नीति तय गरिसकेको छ। नेतृत्व तपाईँले हेर्दा हेर्दै सर्वसम्मत हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई उहाँले राखेका 3 मूल कुराहरूको बारेमा मेरो केही धारणाहरू राखेँ। यहाँहरूको केही जिज्ञासा भए म निवेदन गर्नेछु। धन्यवाद। केही छ भने तपाईँको प्रकाश सर, मेरो एउटा प्रश्न पनि छ हजुर। जस्तो यो प्रधान न्यायाधीश प्रकरणमा एमालेको आधिकारिक घटना के हो? उहाँले छोड्नुपर्छ, छोड्नु हुँदैन अथवा निकास ठ्याक्कै हाल्नु पर्यो? त्यो बारेमा मैले बोलेँ, तपाईँले सुन्नु होइन, मलाई पनि तर किनभने अहिले राजीनामा जुन ठ्याक्कै मागेको छ नि, राजीनामा नै निकास हो त? अनि राजीनामा माग्नेहरूसँग सोध्नु, मैले मागेको छैन, मैले त्यसको जवाब दिनु परेन। एमाले मागे प्रस्ताव ल्याउँछ ल्याउँदैन ठ्याक्कै सिधा हुन्छ। माग्यको प्रस्ताव बारेमा हामीले छलफल गर्नुपर्ने अहिले भर्खरै आवश्यकतै देखाएको छैन। किन त्यहाँ ल्याउँछ कि ल्याउँदैन भनेर एमाले अनुबन्धित हुनुपर्ने विषय नै छैन अहिले। तर न्यायालय चलेन नि, विवाद छ नि, न्यायाधीशहरूले बहिष्कार गरिरहेको छ नि। अब न्यायाधीशहरू राजनीति गर्ने कुनै राजनीतिक दलको चाहिँ नि अब भाका र भाषा बोल्ने काम न्यायाधीशहरूले गर्नुहुन्न। त्यसैले न्यायालय सम्मानित भइरहनुपर्छ र सम्मानित हुन सक्नुपर्छ। पूर्वाग्रही हुनु हुँदैन र विवादास्पद फैसला गर्ने र वजनदार निर्णय संविधानमा आधारित भएर फैसला नगर्दा यस्ता कुराहरू आइरहन्छन्। त्यसैले परमादेश दिँदा नै उहाँहरूले सेटिङ भएको कुरा आफै बोल्दै हुनुहुन्छ नि। अमेरिकाबाट गरेको इमेल तपाईँले थाहा पाउनुभयो, पढ्दा पढ्दै इमेलका चाहिँ डकुमेन्टहरू बाँड्न नहुने भयो। अब त बन्द गराउनु उहाँले भनेकै सुन्नुभयो तपाईँले। अब मैले किन भनिरहनु पर्यो ज्यादा कुरा, त्यो तपाईँ आफै इसारा नै काफी छ। यसमा म धेरै बोल्न चाहन्छु। एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो? यसमा नि शङ्का छ। होइन, जस्तो भीमरावले म उठ्छु भनेर घोषणा गर्नु, मैले अहिले भनिसकेँ यो बारेमा। हो हाम्रो सर्वसम्मतै हुन्छ। तपाईँ ढुक्काउनुहोस् त्यसमा तपाईँ तनाव नलिनुहोस्। त्यसो केपी शर्मा सर्वसम्मत अध्यक्ष? हाम्रो मूलत नेतृत्व सबै नै सर्वसम्मतै हुन्छ भन्ने मलाई विश्वास छ। सबै? थ्याङ्क यू सो मच। भर्खर बनेको, यहाँ ऋषि दमालाजीले सोध्नुभयो, भर्खर बनेको संयन्त्र केका लागि? वास्तवमा यो सरकार अहिले गठबन्धनको सरकार छ। अत्यन्त 2/3 नेकपा, तत्कालीन नेकपाको 2/3 लगभगको सरकार थियो। हामी सबैलाई थाहा छ। नेतृत्वले त्यो सरकारलाई थाम्न सकेन। आफ्नै पार्टीभित्रको विग्रहको कारणले आज एमालेको आफ्नै पार्टी अथवा नेकपाको आफ्नै पार्टीभित्रको विग्रहको कारणले आज गठबन्धन सरकार बन्न पुगेको। यो हामी सबैलाई जगजाहेर छ। गठबन्धन सरकारभित्र फेरि कुनै पनि विग्रह नहोस् र यसले राम्रो छ। मेरो गोरुको 12% भन्न थालेपछि फेरि विग्रह हुन्छ। हरेक कुरा सेयरिङ गरेर, हरेक कुरा पारदर्शी गरेर, सबैको छलफलबाट साझा किसिमले जान सक्यो भने मात्रै एकलौटी सरकार हुँदा त चलेन। मेरो घरको 12% भन्दा नचलेको त हो नि। त्यो होइन। यो गठबन्धनलाई मजबुत पारेर लिएर जानको निमित्त, कतै मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्नका निमित्त यो संयन्त्र बनाइएको हो। यसमा कसैले आपत्ति ठान्न पर्दैन र यो संविधानमै कसरी चलाउने भन्ने कुरो पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङको लागि गठन गरिएको कुरालाई संविधानमै व्यवस्था नभएको भन्न पर्ने जरुरी पनि मैले देख्दिनँ। त्यस कारणले यो गठबन्धन सरकारलाई लामो समयसम्म, निर्वाचनसम्म एकदम सही किसिमले अगाडि बढाउनको निमित्त यो संयन्त्र आएको। जहाँसम्म न्यायालयको प्रश्न छ, न्यायालयलाई एकदम स्वतन्त्र स्वच्छ न्यायालयको रूपमा लान पर्छ र विवादमा तान्न हुँदैन न्यायालय। म यति कुरा चाहिँ भन्न चाहन्छु। सरकारको प्रभावकारिताको कुरा, सरकारले अत्यन्त एउटा सिङ्गल बहुमत हुँदाखेरि त प्रभावकारी किसिमले सरकारले काम गर्न नसकेको अवस्था छ। 3.5 वर्ष हामीले कुनै प्रभावकारिता त्यस्तो काम गरेको, यो त गर्यो है सरकारले भन्ने कुरा केही देखिएन भने अब गठबन्धन जोडगठको गठबन्धनको सरकारले
सबैतिर नखोस् भनेर बडो सुझबुझका साथ 2-3 महिना लाएर भए पनि सरकार चाहिँ नि सुझबुझका साथ सरकारलाई पूर्णता दियो र अहिले पनि हरेक कुरा अत्यन्त सुझबुझ राखेर संयन्त्र गठन गरेर कहीँ पनि मिसअन्डरस्ट्यान्डिङ नहोस्, सबैको बिचमा समझदारी भएर जान सकोस् भनेर चाहिँ नि अगाडि बढिरहेको छ र यसले महत्त्वपूर्ण कामहरू पनि गर्न सुरु गरेको छ। किनभने कोभिडकै सवालमा पनि यो सरकार आइसकेपछि धेरै नै फड्को मारेको छ र अब पनि 60 लाख भन्दा बढी खोप चाहिने आउने सम्झौता भइसकेको छ। फाइजर मोडर्नासँग पनि फाइजर पनि त्यसो भएको हुँदा खोपमा जनताको सबभन्दा सरोकारको विषय जनताको जीवनको सुरक्षा गर्नु हो। त्यसैले पहिलो प्राथमिकता सरकारको खोपमै पहिलो प्राथमिकता थियो र हाम्रो सम्माननीय प्रधानमन्त्रीले नि खोप भन्नुभएको थियो। जति बेला शपथ ग्रहण गर्नुभयो त्यसपछि खोप भन्नुभएको थियो र खोपलाई प्राथमिकता सरकारले दिएको र अहिले खोप पाइएन भन्ने गुनासो कम सुन्न पाइन्छ र दिन प्रतिदिन सम्झौता गरेर तत्काल पैसा छुट्याएर त्यो सरकारले खोपमा प्राथमिकता दिएको छ र अब बालबच्चाहरूको म बालबालिका मन्त्रालयको पनि मन्त्री भएका नाताले पनि भन्छु, हामीले पनि मन्त्रालय स्वास्थ्य मन्त्रालयसँग पनि सरसल्लाह गरिरहेका छौँ कि बालिकाको लागि पनि छिटो खोपको व्यवस्था गर्न पर्यो। यो फाइजरवाला जो खोप आएको छ यसले पनि एउटा हदसम्मको तहसम्मको बालबालिकाहरूलाई खोपमा सम्बोधन गर्नेछ र यसको अलावा पनि सुशासन कायम गर्नको निमित्त र जनताको सरकारका सवालहरूमा सरकारले चाहिँ नै काम गरेर एकदम राम्रोसँग काम गरिरहेको छ, जो जनताले अनुभूति गरिरहेकै कुरा हो। त्यस कारणले यसमा एकदमै आवश्यक छ। मैले भने तपाईँ बाहिर जानुभएको किन भनिसकेँ मैले, किन आवश्यक छ भनिसकेँ मैले, जस्टिफिकेसन पनि दिइसकेँ। किनकि यो संयन्त्रलाई कहीँ कतै सानो पनि नहोस् भन्नका निमित्त, मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्नको निमित्त आवश्यक छ। मैले भनिसकेँ अदालतलाई त्यस्तो हटाउने भन्ने कुरा होइन नि, अदालतलाई विवादमा तान्न हुँदैन। यस्तो अराजकता भइहाल्छ नि मुलुकमा, अदालतलाई विवादतिर तान्न खोज्यो भने। त्यसो भएको हुँदा यसमा धेरै हल्ला गर्नुपर्ने, धेरै कुरा गर्नुपर्ने जरुरी छ। कहाँ महाधिवेशन ल्याउला जस्तो मलाई लाग्दैन। किन ल्याउने, किन त्यसो त सधैँ आग्रह हुन्छ, कसै न कसैको आग्रह हुन्छ। आग्रहले यसलाई राख उसलाई नराख उसलाई जित भन्ने अदालत त्यो त पुरै पोलिटिकल हुन्छ नि त, त्यस्तो गर्नु हुँदैन। सरकार पनि यो गठबन्धन सरकार पनि चुनावसम्म स्थिर रूपमा जानुपर्छ र के अरे चाहिँ मुलुकमा एउटा स्थिरता कायम गर्ने, स्थायित्व दिने, जीवधनको नागरिकको जीवधनको सुरक्षा गर्ने पनि सरकारको दायित्व हो। त्यस कारणले त्यसमा सरकार चाहिँ प्रतिबद्ध छ। अर्को एउटा अब जाँदा महाधिवेशनमा तपाईँ अब सभापतिमा शेरबहादुर देउवाई हो त काङ्ग्रेसको ठ्याक्कै भन्नुसार पक्कै हो, 1 महिना मान्छे छ शेरबहादुर देउवाई हो। किनभने अरूले पनि कन्टेस्ट गर्न जसले पनि पाइन्छ, नपाइने होइन। कन्टेस्ट धेरै नेताहरूले गर्दै हुनुहुन्छ, त्यो त मेची महाकालीको साथी के अरे चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने कुरा। तर उम्मेदवारी त शेरबहादुर देउवाको नै हो। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले पनि उम्मेदवारी दिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। अब मेची महाकालीका डेलिगेट्सहरूले छान्ने कुरा हो। त त्यसै छोड भनेर राजनीतिमा कहाँ हुन्छ? छोड भनेर कसले छोड्छ दुनियाँमा, राजनीतिको गेममा? त्यसो भएको हुँदा छोडाउने भने शेरबहादुर देउवाले नराम्रो काम गरेको भए, पार्टीमा नराम्रो किसिमले गएको भए मेची महाकालीका साथीहरूले चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले छोडाउला होइन। नेपाली काङ्ग्रेस त ब्यालेटमा विश्वास गर्ने पार्टी हो, भोटमा विश्वास गर्ने पार्टी हो।
मेची महाकालीबाट विदेशबाट जताततैबाट आउने डेलिगेट्सहरूले भोट दिएर फेरि पनि बहुमत शेरबहादुर देउवालाई चाहिँ नि दिएर सभापति बनाएपछि सभापति बनेको भोलिपल्टदेखि विरोध गर्न मिल्दैन। अथवा जो कोही अर्को नेता बने पनि उसले निर्वाध रूपमा जसलाई विजय गराउँछ निर्वाध रूपमा काम गर्न पाउने वातावरणको सिर्जना गर्नुहुन्छ। त्यो शेरबहादुर पनि सभापति हुन्छ काङ्ग्रेस 14 महाधिवेश उहाँले जित्नुहुन्छ। जित्ने त मेची महाकालीका साथीहरू होइन, जित्ने त मेची महाकालीका साथीहरूले भोट दिने हो। तर अहिले वातावरण हेर्दा त्यस्तो देखिन्छ। धेरैले उहाँलाई नै बढी विश्वास गर्ने यस्तो वातावरण दिन प्रतिदिन बन्दै आएको मैले महसुस गरेँ। रामचन्द्र पौडेल शेरबहादुर गठबन्धन बन्न सक्छ? त्यो त मैले भन्न सक्दिनँ, किनभने त्यस्तो बन्दियो भने राम्रो हुन्छ। किनभने आदरणीय रामचन्द्र पौडेल दाजु पनि उहाँ पनि लामो समयसम्म समकक्षी हो आदरणीय पार्टी सभापतिज्यूको। दुवैजना मिलेर जानुभयो भने नहुने केही कुरा छैन। म त दुवैजनालाई मिल्न पनि उहाँहरूको अब दुवैको यो अन्तिम दिन पनि हो। अब रामचन्द्र दाईको पनि शेरबहादुर दाईको पनि उहाँहरूको चाहिँ अन्तिम हो जस्तो मलाई लाग्छ, अन्तिम पटक। त्यस कारण दुईजना मिलेर गइदिनु भयो भने पार्टीमा पनि एउटा नयाँ ऊर्जा आउने थियो र नयाँ डिरेक्सनमा पार्टी पनि जाने थियो भन्ने मलाई लाग्छ। सकेसम्म नेताहरू अरू पनि मिलेर एकजुट भएर हामी लड्ने भनेको यो त प्रतिस्पर्धा हो। पार्टीभित्र त लडाइँ होइन, प्रतिस्पर्धा हो। लडाइँ त हामी अर्को शक्तिसँग लड्नुपर्छ नि चुनावमा। त्यसो भएको हुँदा यसैमा धेरै लडेर शक्ति खर्च गर्न पार्टीमा हुँदैन। समझदारी हुनुपर्छ, मिलेर जानु उत्तम कुरा हो। अन्तिम प्रश्न हो तपाईँलाई, एमसीसी पार्टी गर्न सक्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाले? एमसीसी अब त्यो एउटै शेरबहादुर देउवाले हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले मात्रै पारित हुँदैन। गठबन्धन दलहरूसँग के अरे प्रतिपक्षमा रहेको दलहरूसँग पनि यो नेसनल इस्यु होइन, यो एउटै पार्टीको इस्यु होइन। प्रतिपक्षीय दलसँग पनि र गठबन्धन दलहरू सबैको के अरे सरसल्लाहले सहमतिले पास हुने कुरा हो। त्यस कारणले त्यो सरसल्लाह सहमति हुन्छ र त्यसले एउटा निष्कर्ष निकाल्छ। हस्, धन्यवाद। समाजको आवाज.com